समाचारपोथी.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपाटी.com को समाचारपाटी पोखरा हेरेर बसिरहनु भएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना लिएर हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। खास गरी देशभित्र हुनुहुन्छ या देशभन्दा बाहिर हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। दर्शक महानुभाव, खास गरी यहाँहरूलाई हामीले दैनिक रूपमा यी कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आफ्नो सल्लाह, सुझाव अनि प्रतिक्रिया के छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सँगसँगै अरू साथीहरूलाई पनि यो कार्यक्रम हेर्नका लागि यो यसलाई चाहिँ यो भिडियोलाई चाहिँ आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गरिदिनुहोला। भाइबर, इमो, व्हाट्सएप, मेसेन्जर, फेसबुकको मेसेन्जर लगायतमा चाहिँ तपाईँले आफ्नो पाँचजना साथीहरूलाई पठाइदिनुहोला। यो अनुरोध गर्दै सब्सक्राइब नगर्नुभएका साथीहरूलाई सब्सक्राइब गर्नका लागि अनुरोध गर्दै म आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्म 2077 साल जेठको 28 गते बुधबार, इस्वीसम्म सन् 2020 जुनको 10 तारिक, सकसम्म 1942, नेपाल सम्म 1140 तछलागा, प्रमादिनामा सम्वत्सर, उत्तरायणी कृष्ण ऋतु, बुधबार, आज अषाढ कृष्ण पक्षको पञ्चमी तिथि रहेको छ। र दर्शक महानुभाव, कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी तपाईँका जन्मदिनका शुभकामनाहरू पनि प्रस्तुत गर्छौँ, त्यसकारण आफ्नो आफन्तजन, इष्टमित्र, साथीभाइ, कसैको जन्मदिन परेको छ भने पनि जन्मदिनको शुभकामना पनि यहाँहरूले प्रस्तुत गर्न सक्नुहुनेछ। राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। पराक्रम बढ्नेछ भने रोकिएका अधुरा कामहरू सुचारु हुनेछन्। सामाजिक काममा सहभागी हुने अवसर मिल्नेछ। सवारी साधन किन्ने मौका मिल्नेछ। नोकरीमा पदोन्नतिको सम्भावना देखिन्छ। दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। शैक्षिक क्षेत्रमा लगानी गर्ने अवसर मिल्नेछ। वैदेशिक लगानीबाट फाइदा हुनेछ। लेनदेनमा विवाद बढ्नेछ। तपाईँ मेष राशि उनीहरूका लागि। वृष राशि। साहित्य लेखनमा रुचि बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। व्यापार व्यवसायबाट प्रशस्त लाभ मिल्नेछ। रमाइलो यात्राको योग रहेको छ। आर्थिक काम कारोबारबाट फाइदा मिल्नेछ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। सन्तानको सहयोग मिल्नेछ। स्वास्थ्यमा समस्या आउँदा खर्च धेरै हुनेछ। कष्टकर यात्राको योग रहेको छ। तपाईँ वृष राशि उनीहरूका लागि। मिथुन राशि। विदेश यात्राको योग रहेको छ। प्रशासनिक क्षेत्रमा सफलता मिल्नेछ। सङ्गीतमा रुचि बढ्नेछ। व्यापार व्यवसायबाट प्रगति हुनेछ। सामाजिक सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। ठूला व्यक्तिसँगको परिचयले महत्त्वपूर्ण काम गर्ने हौसला बढ्नेछ। प्रेमी प्रेमिका बीच सम्बन्धमा सुधार आउनेछ। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। तपाईँ मिथुन राशि उनीहरूका लागि। कर्कट राशि। सामाजिक उत्तरदायित्व बढ्नेछ। सोचेको आँटेको काममा केही मात्र सफलता मिल्नेछ। कृषि कामबाट सफलता मिल्नेछ। साहित्य क्षेत्रमा प्रगति हुनेछ। अध्ययन अध्यापनमा बाधा हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध गडबड हुनेछ। राजनीतिक काममा आफ्नो वर्चस्व बढाउन सकिनेछ। लेनदेनमा विवाद बढ्न सक्छ। तपाईँ कर्कट राशि उनीहरूका लागि। सिंह राशि। काम गर्ने जोस, जाँगर र आत्मबल बढ्नेछ। आफ्नो काममा वर्चस्व बढाउन सकिनेछ। सामाजिक सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। प्रयासहरू सकारात्मक रहनेछन्। आफन्तसँग सम्बन्धमा सुधार आउनेछ। व्यापार व्यवसायबाट तपाईँलाई प्रशस्त लाभ मिल्ला। साझेदारी काममा उल्झन आउनेछ। कृषि काममा सफलता मिल्नेछ। तपाईँ सिंह राशि उनीहरूका लागि। कन्या राशि। प्रेमी प्रेमिका बीच सम्बन्धमा सुधार आउनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। प्रयासहरू सकारात्मक रहनेछन्। न्यायिक काममा सुधार आउनेछ। दाजुभाइ तथा दिदीबहिनीको सहयोग मिल्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा सुधार आउला। सामाजिक मान सम्मान मिल्नेछ। अनुसन्धानात्मक काममा सफलता मिल्नेछ। झन्झटिलो यात्राको योग रहेको छ। तपाईँ कन्या राशि उनीहरूका लागि। तुला राशि। दाजुभाइको सहयोग मिल्नेछ। काम गर्ने जोस, जाँगर र उत्साह बढ्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। पारिवारिक सद्भाव बढ्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा सुधार आउनेछ। सामाजिक मान सम्मान मिल्नेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। व्यापार व्यवसायबाट फाइदा मिल्नेछ। मन खुसी रहनेछ। तपाईँ तुला राशि उनीहरूका लागि।
वृश्चिक राशि महत्वपूर्ण काम बिग्रन सक्छ, ध्यान दिएर काममा लाग्दा राम्रो हुनेछ। वैदेशिक यात्राको योग छ, गरेका कामबाट असन्तुष्टि मिल्नेछ, दाम्पत्य जीवन सुखमय रहनेछ, काम गर्ने उत्साह र हौसला घट्नेछ। राजनीतिक काममा प्रगति हुनेछ, लेखन काममा बाधा हुनेछ, साझेदारी काममा उल्झन आउन सक्छ। तपाईँ वृश्चिक राशि उनीहरूका लागि। धनु राशि अनुसन्धानात्मक काममा सफलता मिल्नेछ, व्यापार व्यवसायबाट लाभ मिल्नेछ, आफन्तसँगको सम्बन्धमा सुधार आउनेछ, अध्ययन अध्यापनको नतिजा राम्रो आउनेछ, शैक्षिक क्षेत्रको लगानीबाट राम्रो नतिजा आउने देखिन्छ। विश्वास गरेकाले धोका दिन सक्छन्, सचेत रहनुहोला। सामाजिक काममा सहभागी हुने अवसर मिल्नेछ तपाईँ धनु राशि उनीहरूका लागि। मकर राशि अध्ययन अध्यापनमा सफलता मिल्नेछ, रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्, व्यापार व्यवसायबाट लाभ मिल्नेछ, पारिवारिक सुख प्राप्त हुनेछ, दाम्पत्य जीवन सुखमय रहनेछ, राजनीतिक काममा आफ्नो वर्चस्व बढाउन सकिनेछ, कृषिको काममा फाइदा मिल्ला, काममा मान्यजनको सहयोग पनि मिल्नेछ, लेनदेनमा केही विवाद बढ्न सक्छ, होसियारी अप्नाउनुहोला मकर राशि उनीहरूका लागि। कुम्भ राशि आय आर्जनमा सुधार आउनेछ, महत्त्वपूर्ण कामको थालनी होला, आकस्मिक धन लाभ हुनेछ, मान्यजनको सहयोगमा महत्त्वपूर्ण कामको थालनी हुनेछ, प्राविधिक काममा प्रगति होला, नयाँ सवारी साधन जोड्ने मौका मिल्नेछ, पारिवारिक सम्बन्धमा खटपट आउनेछ, स्वास्थ्यमा समस्या हुनेछ, साझेदारी काममा विवाद बढ्नेछ तपाईँ कुम्भ राशि उनीहरूका लागि। र अन्त्यमा मीन राशि वैदेशिक व्यापारमा केही फाइदा हुनेछ, अध्ययन अध्यापनमा खर्च बढ्नेछ, रोजगारीमा नयाँ समस्या आउला, आफन्तसँग विवाद बढ्न सक्छ, दाम्पत्य जीवनमा उल्झन रहने देखिन्छ, स्वास्थ्यमा समस्या आउला, सोचेभन्दा धेरै खर्च हुनेछ, बिना कारण तपाईँसँग विवाद बढ्ने देखिन्छ तपाईँ मीन राशि उनीहरूका लागि। दर्शक महानुभाव राशिफलमा जे जस्तो भनिए पनि जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। म आज तपाईँले हिजोको राशिफलमा गर्नुभएको कमेन्ट पढ्छु। शेरबहादुर खड्काले जय होस् भनेर लेख्नु भएको छ। गुण राणाले नमस्कार गुरुजी, म रेगुलर हेर्ने गर्छु, हजुर सन्चै हुनुहुन्छ हाल आबुधाबीबाट भन्नुभयो। नेपाली कान्छा देवपुन मगरले गुड मर्निङ गुरु भन्नुभयो। हिरा मायाले गुड मर्निङ भनेर लेख्नु भएको छ। त्यस्तै गरी गोविन्द केसीले नमस्कार गुरु, घर म्यागदी हलकतारदेखि हेर्दैछु, भोलि मेरो प्यारी छोरी राशिकाको जन्मदिन परेको शुभकामना दिन चाहन्छु भन्नुभएको छ। तपाईँको छोरी राशिकालाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। सँगसँगै शिवय राईले गुरु दर्शन मकतारबाट भन्नुभएको छ। सुल्तानले नमस्ते गुरु, म कुवैतबाट सधैँ हेर्छु भन्नुभयो। त्यस्तै गरी जीवी घन्ताङले गुड मर्निङ सर, म कमेन्ट नगरी पनि दिल्ली हेर्छु इन्डियाबाट भन्नुभयो, धेरै धन्यवाद छ। किरण राईले हाई गुरुजी गुड मर्निङ भन्नुभयो। सन्दीप सारूले नमस्ते पठाउनु भयो। धन तामाङले गुड मर्निङ भन्नुभयो। विजय गोर्खालले नमस्ते सर भन्नुभएको छ। मनसिंह साउदले नमस्कार गुरु जी गुड मर्निङ बेङ्गलोरबाट हो भन्नुभयो। राम नरालले नमस्कार गुरु भन्नुभयो। विमला राईले गुरुजी दर्शन भन्नुभयो। सारा साराले गुरुजी भनेर लेख्नुभयो, हजुर भन्न चाहन्छु। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खास गरी यहाँहरूको आफन्तजन इष्टमित्र साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि तपाईँहरूले हामीलाई कमेन्टमा जन्मदिनको शुभकामना दिन सक्नुहुनेछ। जसरी आज गोविन्द केसीको छोरी राशिकाको जन्मदिन परेको छ त्यसरी नै तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। गोविन्दजीले आज कमेन्ट गर्नुभयो, त्यसै गरी तपाईँहरूले पनि कमेन्ट गरिदिनुहोला, हामीले अवश्य पनि तपाईँको आफन्तजन इष्टमित्र साथीभाइलाई जन्मदिनको शुभकामना दिन सकौँ। आज जन्मदिन मनाउँदै हुनुहुन्छ राशिका जो गोविन्द केसीको छोरी हुनुहुन्छ, राशिकाको आज जन्मदिन छ। त्यस्तै गरी विक्रमले उपाने शोभित बस्याल नेत्रकाल अनि विष्णु हरि घिमिरे, त्यस्तै गरी महेश ने उपाने राजन दहाल खिम राज अधिकारी र जेनिसा गुरुङको आज जन्मदिन परेको छ। आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्ण, आज मलाई यतिको लिस्ट प्राप्त भयो, त्योभन्दा बाहेक पनि आज धेरैले जन्मदिन मनाउँदै हुनुहुन्छ अवश्य पनि, त्यस कारण आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। तपाईँले आँटे ताकेका कामहरू पुरा हुँदै जाउँ, तपाईँको जुन खालको इच्छा आकाङ्क्षा छ त्यो इच्छा आकाङ्क्षा पुरा हुँदै जाओस्, सधैँभरि खुसी रहनुहोला, सुखी रहनुहोला। यो अनुरोध हामी गर्दछौँ। भगवान् श्री पशुपतिनाथको आशीर्वाद तपाईँको तपाईँलाई लागोस्, तपाईँको शिरमा रहोस्, सधैँभरि तपाईँमा सकारात्मक सोचको विकास होस् अनि सामाजिक भावनाको विकास होस्। सबै तपाईँका पाइलाहरू चाहिँ समृद्धिको यात्रातर्फ अगाडि बढुन्, सधैँभरि फलोस् फुलोस्, यही कामना गर्दछौँ। जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। ह्याप्पी बर्थडे टु यु अल भन्न चाहन्छौँ समाचारपार्टी.com को तर्फबाट। यो सँगै आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट अनि जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम यहीँ सकिन्छ। भोलि फेरि हाम्रो भेट हुनेछ। समाचार पार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।